रवि लामिछानेलाई संसदीय दलको नेता बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको निर्देशन। रवि लामिछानेलाई संसदीय दलको नेता बनाउने रासपाको निर्णय। सरकारमा सहभागी हुने वा नहुने बारे राष्ट्रिय स्वतन्त्र पार्टी अनिर्णित। एक हप्ता दिनपछि मात्रै टुङ्गोमा पुग्ने। प्रधानमन्त्रीले चाहे भने डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताको भनाई। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णयबाट पछाडि हट्न नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासपाप्रति लक्षित गर्दै केपी शर्मा ओलीले भने, विचार बिना देश बन्दैन, उत्तेजनात्मक कुराको पछाडि नलागौं। सर्वोच्च अदालतले रवि लामिछानेको जवाब, मेरो पासपोर्ट शून्यताको अवस्थामा पुगिसक्यो, मुद्दाको औचित्य छैन। फरार सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले सभामुखलाई लेख्यो दोस्रो पटक पत्र। रवि लामिछानेले गृह मन्त्रालय खोज्नु स्वाभाविक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नक्कली एकाउन्ट बनाएर पैसा उठाएपछि डाक्टर तोसीमा कार्कीले दिइन् उजिरे। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबारे शुक्रबार निर्णय गर्ने। प्रधानमन्त्री तयार भए स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने। नेपाल र युएईको आजको खेल स्थगित। भोलि युएईले आज रोकिएकै स्थानबाट ब्याटिङ गर्ने। नेपालको शानदार प्रदर्शन। महावीर पुन सरकारकै सल्लाहमा आन्दोलनमा उत्रिनु भएको प्रधानमन्त्री पुष्पकमल दाहालको प्रचण्डको खुलासा। महावीर पुनका माग सम्बोधन गर्न सरकार तयार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वर्णिम वाग्लेले पाए राष्ट्रिय स्वतन्त्र पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी। र यो सरकारले केही पनि गर्न नसक्ने केपी शर्मा ओलीको भनाई। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णयबाट पछाडि हट्न नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान। अमेरिकी साम्राज्यवादको खतरा बढेको भन्दै राष्ट्रिय जनमोर्चा पार्टीले गर्यो देशव्यापी अभियानको घोषणा। मिटर ब्याजी पीडितका मागका विषयमा सरकारसँग छलफल गर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। पूर्व राजा ज्ञानेन्द्रमाथि आज पनि खनिए केपी शर्मा ओली। दुलोबाट हेरिरहेको टिप्पणी। राष्ट्रपति प्रणालीमा जाउँ, अहिले उम्मेदवारी घोषणा गर्ने डाक्टर बाबुराम भट्टराईको घोषणा। नर्सको आत्महत्या प्रकरण। पेरिमी सहित 2 जना विरुद्ध आत्महत्या दुरुसाहनमा जारी दर्ता। 3 वर्षपछि आप जोडी एकसाथ। आचलको निम्तोमा पल्लेसँगै हेरे नाइ नभन्नु लक्ष्य। वैदेशिक रोजगारीको लागि दुबई पठाइदिन्छु भन्दै रकम ठगी गर्ने व्यक्ति पक्राउ। वीरगञ्जमा केपी शर्मा ओलीको आज पनि पुतला दहन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने कि नजाने भन्ने विषयमा शुक्रबार मात्रै निर्णय गर्ने भएको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकपछि बोल्दै पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले सरकारमा जाने कि प्रतिपक्षमा बस्ने भन्ने बारेमा शुक्रबारको बैठकले निर्णय गर्ने जानकारी दिएका छन्। अब पार्टीले प्रतिपक्षमा बस्ने कि सरकारमा जाने स्पष्ट निर्णय गर्दछ। ढकालले भने, अब शुक्रबार केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेर निर्णय गर्ने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साबिकको मन्त्रालय दिन र न्यूनतम साझा कार्यक्रम पुनर्लेखानका लागि पनि तयार भएको ढकालले बताएका छन्। उनले सोमबारको बैठकमा केन्द्रीय सदस्यहरूले सरकारमा जाँदा र नजाँदाका फाइदाबारे धारणा राखेको बताइएको छ। उनले अर्थ मन्त्रालय दाबी गर्नुपर्ने आवाज बैठकमा उठेको भन्दै प्रधानमन्त्री तयार भएको अवस्थामा डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउन तयार रहेको पनि उनले बताएका छन्। दर्शकबिन, यता रवि लामिछानेलाई संसदीय दलको नेता बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई पार्टी संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। सोमबार बसेको पार्टी केन्द्रीय समिति बैठकले रवि लामिछानेलाई दलको नेता बनाउने निर्णय गरेको हो। सो निर्णयलाई आजै बस्ने संसदीय दलको बैठकले अनुमोदन गर्ने प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्।
दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय खोज्नु स्वाभाविक भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय खोज्नु स्वाभाविक भएको बताएका छन्। चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने र सरकारमा सहभागी हुनका लागि छलफल भइरहेको समेत बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मैले हिजो भने गरेको कुरा अनुसार उहाँ रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता पनि लिनुहुन्न, सरकारमा आउने बारेमा छलफल चलिरहेको छ। उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले पनि गठबन्धनमा सल्लाह गरेर केही दिनमा भेटेर टुङ्गोमा पुग्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति मैले नदेखेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताइसकेका छन्। उनले पहिलाको मन्त्रालय खोज्नु स्वाभाविक हो, अस्वाभाविक होइन, उहाँ त्यसैमा अडिग हुनुहुन्छ भन्ने पनि मलाई लाग्दैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच प्रतिनिधि सभा उपनिर्वाचनमा तनहुँ 1बाट भारी मतान्तरसहित निर्वाचित सांसद डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अर्थनीति विभाग प्रमुखमा चयन भएका छन्। रासपाको सोमबार बसेको केन्द्रीय समिति बैठकले वाग्लेलाई अर्थनीति विभाग प्रमुखको जिम्मेवारी दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आजको बैठकबाट विभिन्न 36वटा विभाग गठन गर्दै डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मेवारी समेत बनाएको छ। डाक्टर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहेको खण्डमा अर्थमन्त्री बनाउन समेत राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएको समेत बैठकमा जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतलाई जवाब दिँदै रवि लामिछानेले भने मेरो पासपोर्ट हो शून्यताको अवस्थामा पुगिसक्यो, मुद्दाको औचित्य नभएको बताएका छन्। राहदानी दुरुपयोगको अभियोगमा मुद्दा नचलाउने महाधिवक्ताहरूको कार्यालयको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले गत चैत 22 गते कारण देखाउ आदेश गरिदिएको थियो। त्यसको लिखित जवाब दिँदै रवि लामिछानेले आफूले 2079 माघ 15 गते नै राहदानी विभागमा फिर्ता दिएको र चैत 19 गते विभागले रद्द गरिदिएकाले उक्त राहदानीको हैसियत शून्य अवस्थामा पुगेकोले रिट खारेज हुनुपर्ने जिकिर रवि लामिछानेले गरेका छन्। उनले सर्वोच्च अदालतलाई दिएको जवाफमा पुरानो नागरिकताबाट लिएको राहदानी आफूले अमेरिकी नागरिकता नत्याग्दासम्म प्रयोग नगरेको पनि बताएका छन्। यही आधारमा अनुसन्धान गर्ने र अभियोजन चलाउने निकायले मुद्दा नचलाउने निर्णय गरेको पनि रवि लामिछानेले जिकिर गरेका छन्। आफ्नो राहदानी प्रकरणमा कोही पनि पीडित पक्ष नभएको, अन्यायमा पर्ने पक्ष नरहेको, सरकारी र सार्वजनिक सम्पत्ति हिनामिना र दुरुपयोग हुन सक्ने तथ्यगत अवस्था नरहेकाले पनि रिट खारेज गरिनुपर्ने रवि लामिछानेले दाबी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले वारेसमा मोहम्मद अफ्ताब आलम मार्फत सर्वोच्च अदालतमा जवाब पठाएका हुन्। उपनिर्वाचनको सम्मुखमा आफू र आफ्नो पार्टी विरुद्ध राजनीतिक प्रसार गर्ने दूषित मन्साले रिट हालेको पनि उनको दाबी रहेको छ। अमेरिकी नागरिकता लिएका रवि लामिछानेले नेपाली नागरिकता पुनः लिने कानुनी रिट नपुर्याएको भन्दै युवराज पौडेल सफल भनिने व्यक्तिले सर्वोच्च अदालतमा रिट हालेका थिए। गत माघ 13 गते सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता अवैध ठहराइदिएपछि उनले उपप्रधान एवं गृहमन्त्री, सांसद र पार्टी सभापति समेत एक साथ गुमाएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णयबाट पछाडि हट्न नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा माओवादीका प्रत्येक अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णयबाट पछाडि हट्न नसकिने बताएका छन्। चितवनमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रत्येक अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय परिवर्तन नहुने बताएका हुन्। उनका अनुसार किस्ताबन्दीमा लडाकुलाई 2 लाख रुपियाँ दिइनेछ। माओवादी अयोग्य लडाकुलाई आर्थिक सहयोग गर्ने निर्णय वर्तमान सरकारले नगरेको दाबी समेत उनले गरेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले भने एमालेका नेता विष्णु पौडेल, अर्थमन्त्री र टोपबहादुर रायमाझी शान्ति मन्त्री हुँदा भएको निर्णय अहिले कार्यान्वयन गर्न लगाएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। तर उक्त निर्णय कार्यान्वयन गर्न खोज्दा अर्थतन्त्र नै सङ्कट पर्न लागेको जस्तो गरी प्रचार गरिएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई लक्षित गर्दै केपी शर्मा ओलीले विचार बिना देश बन्दैन, उत्तेजनात्मक कुराको पछाडि नलागौँ भन्दै यस्तो टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत विचारमा आधारित सङ्गठनले मात्र देश बनाउन सक्ने भन्दै आवेगात्मक कुराको पछाडि लाग्न नहुने बताएका छन्। मजदुर दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको नामै नलिई उत्तेजनात्मक आकस्मिकताले देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। छिटफुट आकस्मिक कुराको पछाडि लाग्न नहुने केपी शर्मा ओलीको भनाइरहेको छ। छिटफुट आवेगात्मक, संवेदनात्मक, भावनात्मक, उत्तेजनात्मक कुनै पनि कुराबाट देश बन्दैन। केपी शर्मा ओलीले भने सचेत विचार र त्यो विचारमा आधारित सचेत सङ्गठनले मात्र देश बनाउन सक्छ। त्यो भनेको नेकपा एमाले भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। चीन लगायत विश्वका विकसित देश विचारले बनेको दावी गर्दै तङ सिङ योङ पिङका कारण चीनको आर्थिक वृद्धि भएको, कुनै देशमा फलानु प्रधानमन्त्री र मन्त्रीका कारण भएका छन्। विचार बिना देश बन्दैन। केपी शर्मा ओलीले भने कुनै प्रकारका भुलभुलैया वा अलमलमा पर्नु नहुने बताएका छन्। ओलीले भने कुनै प्रकारका युवा अलमलिने होइन, युवा बहकिने होइन, जनताको सचेत समुदाय हो। विचार बिना कुनै देश नबन्ने केपी शर्मा ओलीले भन्दै रवि लामिछानेलाई लक्षित गरेका छन्। दर्शकबिन यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच फरार रहेका सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले सभामुखलाई फेरि पनि दोस्रो पत्र लेखेको छ। फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र कोरेको छ। प्रहरी प्रधान कार्यालयले सभामुख घिमिरेलाई आइतबार दोस्रो पत्र पठाएको सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएको छन्। हिजो 3-4 बजेतिर पत्र आएको छ। उनले भने प्रहरीले यसअघि गत पुस 7 गते पनि पत्र पठाएको थियो। मिति 2077 8-19 गते सम्मानित उच्च अदालत जनकपुरबाट आएको आदेश कार्यान्वयन गर्ने सम्बन्धमा आवश्यक सहयोग गरिने व्यवस्था हुन सदर अनुरोध गरिएको छ। त्यति बेलाको पत्रमा भनिएको थियो। तर पुसको पत्रलाई लिएर कुनै पनि प्रतिक्रिया अगाडि बढिएको थिएन। अर्कोतिर उनले प्रतिनिधि सभाका केही बैठकमा भाग लिएका थिए। पछिल्लो समय उनले आफू बिरामी रहेको भन्दै सभामुखलाई पत्र पठाएका थिए। त्यसलाई अनुमोदन गर्न खोज्दा गत शुक्रबार प्रतिनिधि सभा बैठकमा विवाद भएको थियो। 2072 सालको मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थम्मन विकलाई उपचारका लागि अस्पताल लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। कोइरीमाथि विकको हत्या लागेको गम्भीर आरोप लगेको छ। नेकपा एमालेले उनलाई बचाउन खोजेको भन्दै चर्को समेत विरोध भएको छ। दर्शकबिन यसैबीच यता नक्कली अकाउन्ट बनाएर पैसा उठाएपछि डाक्टर तोसीमा कार्कीले उजुरी दिएकी छिन्। सांसद डाक्टर तोसीमा कार्कीले आफ्नो नाममा नक्कली अकाउन्ट बनाएर पैसा उठाएको थाहा पाएपछि साइबर ब्युरोमा उजुरी दिएकी छिन्। कार्कीले आइतबार राति डाक्टर तोसीमा कार्की फ्यान नामको फेसबुक पेज बनाएर रकम मागेको खबर पाएपछि उक्त पेज विरुद्ध सोमबार उजुरी दिएकी हुन्। टेक पानासँग कुराकानी गर्दै कार्कीको सचिवालयले उक्त नक्कली फेक एकाउन्ट पेजबाट रकम माग भइरहेको थाहा पाएपछि प्रमाण सङ्कलन गरी साइबर ब्युरोमा उजुरी दिएको जानकारी दिएको छ। तोसीमा कार्कीको सचिवालयका सदस्य मनिष कार्कीले उक्त पेज 2022बाट सञ्चालनमा आइरहेको भए पनि पहिलो पटक आइतबार राति स्टोरी राखेर रकम माग गरेको देखिएको बताएका छन्। यसरी फोटो र नामको दुरुपयोग गर्ने अकाउन्टको विषयमा थप खोजी भइरहेको उनले बताएका छन्। त्यस्तै सामाजिक सञ्जाल फेसबुकमा पनि एक विज्ञप्ति राख्दै कार्की सचिवालयले उक्त नक्कली पेजका बारेमा जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एसएससी प्रिमियर कपको फाइनलमा नेपाल र युएई बीचको आज सोमबारका लागि स्थगित भएको छ। वर्षाका कारण आजको खेल रोकिएको हो। कीर्तिपुरको तिर्बी मैदानमा टस हारेर ब्याटिङ गरिरहेको युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन मात्रै बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको हो। दिनभर झरी नरोकिएपछि अब खेल भोलि मङ्गलबार मात्रै हुने भएको हो। अब युएईले भोलि
आजकै अवस्थामा अर्थात् 27 ओभर 3 बल 106 रनको अवस्थाबाट खेल्ने बताइएको छ। आज युएईलाई 106 रन बनाउँदा 9 विकेट गुमाउने अवस्था ल्याउन ललित राजवंशीले 3 तथा करण केसी र सन्दीप लामिछानेले 2 विकेट लिएर गुलसान झा र सोमपाल कामीले 1 विकेट लिएका थिए। भोलिको खेल पनि वर्षाले रोकिएमा ओभर घटाएर खेलाइनेछ। ओभर घटाएर पनि खेल सम्भव नभई सुपर ओभर खेलाइनेछ भने सुपर ओभर पनि हुन नसक्ने अवस्थामा भने एक दिवसीय अन्तर्राष्ट्रिय वरियताको आधारमा नेपाल विजेता हुनेछ र आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपको छनौट हुनेछ। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने जानकारी प्राप्त भएको छ। नेपालको आजको शानदार प्रदर्शनको बावजुद पनि वर्षाको कारणले नेपालीहरूलाई निराशा बन्दिएको छ। दर्शक मिनी सिबी आउनुहोस् अर्को समाचारतर्फ लागौँ। महावीर पुन सरकारकै सल्लाहमा आन्दोलनमा उत्रिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन सरकारको सल्लाहमा आन्दोलन गर्न गएको बताएका छन्। सोमबार प्रेस सेन्टर नेपाल चितवनले आज यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले वैशाख 14 गते महावीर पुन बुद्ध बालुवाटार गएको र आफूसँग सल्लाह गरेर नै आन्दोलनमा उत्रिएको बताएका छन्। उनले महावीर पुनले आफूसँग केही माग राखेको र ती माग पूरा गर्न सरकार तयार रहेको बताएका छन्। उनले सरकारले महावीर पुनलाई वास्ता गरेन भन्नु गलत भएको बताउँदै उनले भने महावीर पुन माइतीघर मण्डलामा बस्ने अघिल्लो दिन मसँग आउनु भएको थियो। बालुवाटारमा राम्रोसँग कुराकानी गर्नुभयो। केही माग गर्नुभएको छ। जीडीपीको 1% भन्नुभएको रहेछ र त्यसको होइन अहिलेको आर्थिक अवस्था हेर्दा विकासको त्यसमा राम्रो छलफल भयो। म त माइती घरमा बस्छु है, कस्तो हुँदो रहेछ भनेर भन्नुभएको थियो। मैले नै हुन्छ त भनेर मिलेन त, तर तपाईँ बस्नुहोस् सजिलो हुन्छ बजेट बनाउन भनेको थिएँ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सरकारले व्यवस्था गरेन भन्ने वास्ता गरेन भन्ने झुटो कुरा हो। सरकारसँगै छलफल गरेर सल्लाह भएर उहाँ बस्नु भएको हो। म उहाँको माग सम्बोधन गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लडाकुलाई रकम दिने विषय विक्रम सम्वत 2071 को सरकारले गरेको निर्णय भएको समेत बताउँदै त्यो निर्णयबाट हामीहरू फिर्ता नहुने समेत उनले घोषणा गरेका छन्। दर्शक बिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज पनि राजामाथि खनिएका छन् र यो सरकारले केही पनि गर्न सक्दैन भन्दै खनिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले केही पनि गर्न नसक्ने दावी गरेका हुन्। नेपालले पाएको उपलब्धि विरुद्ध विभिन्न प्रकारका शक्तिहरू सलबलाउन थाल्दा पनि सरकार गम्भीर नभएको केपी शर्मा ओलीको भनाइरहेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आज सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले केही गर्न नसक्ने सरकार किन सरकारमा बसिरहेको छ भनेर अचम्म मान्नुपर्ने अवस्था रहेको समेत उनले बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दुलोबाट मुसाले बिरालो हेरे झैँ जसरी अनुकूल परिस्थितिको खोजी गरिरहँदा पनि सरकारले भने निरीहता मात्रै प्रकट गरिरहेको केपी शर्मा ओलीले जिकिर गरेका छन्। उनले भने हामी नेपाली यति बेला गम्भीर हुनुपर्ने अवस्था आएका छ। उनले भने अहिले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्र विरुद्ध नागरिकले पाएका अधिकारहरूको विरुद्ध सक्रिय भएर सलबलाउन थालेका छन्। केही दुलोबाट फुत्त निस्केलान् कि जस्तो गरेर दुलोमा मुसो बिरालो हेरेर जसरी अनुकूल आफू स्थिति आयो त्यही आएन भनेर यसो हेर्न थालेका छन् उनले बताएका छन्। अहिलेको सरकारमा किन बसिरहेको छ मलाई अचम्म लागेको छ कि किन बसिरहेको छ, केही पनि गर्न नसकेर सरकार बसिरहेको छ। केपी शर्मा ओलीले भने सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदिन भन्दा सरकारले त्यसको जवाब दिन नसकेको भन्दै आक्रोश समेत व्यक्त गरेका हुन्। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नगरेको तथ्य नागरिकलाई भन्न पनि सरकारले नसकेको उनले बताएका छन्। अध्यक्ष ओलीले शहरी विकास मन्त्रालय सिंहदरबारको फोहोर उठाउने काममा ठेक्कामा दिएको तर ठेकदारले काम नगरेको उल्लेख गर्दै सरकार र ठेकदार बीचको सम्बन्धबारे खोजी गर्नुपर्ने अवस्था आएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नर्सको आत्महत्या प्रकरणमा पेरिमीसहित 2 जना विरुद्ध आत्महत्या दुरुसामना जारी दर्ता भएको छ। शनिबार अपराह्न पेरिमीको घरमा मृत अवस्थामा भेटिएकी युवती अनुमा श्रेष्ठका परिवारले आत्महत्या दुरुसाहनमा मुद्दा दर्ता गराएका छन्। परिवारले पेरिमी भनिएका सुजन ढकाल तथा उनका बाबु विरुद्ध आत्महत्या दुरुसामना जारी दिएका हुन्।
विवाह गर्न अस्वीकार गरी आत्महत्या गर्न बाध्य बनाएको भन्दै अनुमाको परिवारले उनीहरू विरुद्ध प्रहरी विरुद्ध बालाजुमा जारी दर्ता गरेका छन्। प्रहरी विरुद्ध बालाजुका डीएसपी मनोजित कुँवरका अनुसार मृतक श्रेष्ठको परिवारले आइतबार नै ढकाल तथा उनका बुबा विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएका हुन्। जाहेरी दर्ता भई हाल अदालतबाट पक्राउ पूर्जी लिने तयारी भएको र पूर्जी प्राप्त भएपछि पक्राउ गरी आवश्यक अनुसन्धान थालिने डीएसपी कुँवरले बताएका छन्। लामो समय प्रेम सम्बन्धमा रहे पनि विवाह गर्न अस्वीकार गरेको भन्दै वीर अस्पतालमा कार्यरत 34 वर्षीय श्रेष्ठले शनिबार प्रेमी सुजन ढकालको बोहरेटार स्थित घरमा पुगेर आत्महत्या गरेकी थिइन्। मृतक श्रेष्ठकी काकी सृजना श्रेष्ठका अनुसार प्रेम ढकाल र उनका बुबाले विवाहका लागि अस्वीकार गरेका थिए। पेशाले अनुमा स्टाफ नर्स हुन् भने ढकाल डाक्टर हुन्। अनुमा वीर अस्पतालमा काम गर्थिन् भने सुजन कान्तिबाल अस्पतालमा काम गर्ने बुझिएको छ। सृजनाका अनुसार अनुमाको 16 खुट्टेमा कोठा थियो भने सुजनको घर बालाजुको बोहरेटारमा रहेको थियो। अनुमा बेला बेलामा सुजनकै घरमा समेत गएर बस्ने गरेकै थिइन्। अनुमाले विवाहका लागि पटक पटक आग्रह गर्दा पनि केटा पक्षले अस्वीकार गरेको बताइएको छ। अनुमाले आत्महत्या गरेकै स्थानबाट एउटा डायरी बरामद भएको प्रहरीले जनाएको छ। बरामद भएको डायरीमा अनुमाले आफ्नो जीवन भोगाई प्रेम सम्बन्ध विवाहका लागि भएको प्रयास र केटा पक्षको परिवारले गरेको अस्वीकार लगायतको विषयमा उल्लेख गरेकी छिन्। अनुमाको शवसँगै भेटिएको सुसाइड डायरीमा आफूले 2 पटकसम्म गर्भपतन गराएको प्रेमिकाका बुबाले विवाह गर्न नदिएको लगायतका कुरा समेत समावेश गरेकी छिन्। सोही कुरा र आरोपीलाई प्रमाणका रूपमा लिएर प्रेमी ढकाल र बुबा विरुद्धमा आत्महत्या दुरुत्साहनको जाहेरी दिएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता 3 वर्षपछि आप जोडी एकसाथ देखिएको छ। आचल शर्माको निम्तोमा पल शाह नाइ नभन्नु ल छ हेर्न 1.5 वर्षपछि हलमा पुगेका हुन्। उनीहरूले आइतबार राति QFX को लभी हलमा बसेर सँगै फिल्म हेरेका हुन्। फिल्म स्क्रिनिङपछि मिडिया सामु कुराकानी गर्दै यी दुई केही भावुक सुनिएका थिए। कुराकानीमा एक अर्काप्रति पल र आचलको लगाव प्रष्टै देखिएको थियो। आचलले औद्योगिकै वान एन्ड वनली साथी भन्दै पलप्रति अनुराग दर्शाएकी थिइन्। मिडियाकर्मीहरूले आप जस्तै देखिने रङको पहिरान लगाएको भन्दै उनीहरूलाई कटाक्ष गर्दा आचलले यो आपको मौसम भएकाले आप जोडी पनि सिजनमै आउने उनले बताएकै छन्। नाइ नभन्नु छ ल हेर्दा आचलको अभियानले मन जितेको र उनको अभियान कला सामु सुधार आएको पालले बताएका छन्। उहाँको काम बेस्ट लाग्यो। फिल्मको राम्रो पक्ष नै उहाँको एक्टिङ लाग्यो। एक्टिङ स्कुलिङ इम्प्रुभ भएको रहेछ पल शाहले भने यो फिल्म भन्ने बित्तिकै आफ्नो भावना जोडिएको पल शाहले बताएका छन्। आचल र आफूलाई लिएर फिल्मको अफर आइरहेको भन्दै पलले निकट भविष्यमा सहकार्य हुन सक्ने समेत बताएका छन्। पल शाह र आचलले फिल्म गर्नुपर्छ भनेर अफर आइरहेको छ। दर्शकबिन यसैबीच यता अमेरिकी साम्राज्यवादको खतरा बढेको भन्दै राष्ट्रिय जनमोर्चा पार्टीले देशव्यापी अभियानको घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता वैदेशिक रोजगारीको लागि दुबई पठाइदिन्छु भन्दै रकम ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। वीरगञ्जमा आज पनि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध नाराबाजी तथा पुतला दहन भएको छ। राष्ट्रपति प्रणालीमा जाउँ, अहिले उम्मेदवारी घोषणा गर्छु भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले घोषणा गरेका छन्। दर्शकबिन मिटर ब्याजी पीडितका मागका विषयमा सरकारसँग आफै पनि छलफल गर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन यो सरकारले केही पनि गर्न नसक्ने भन्दै केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। डाक्टर सोडिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। रासपा र प्रधानमन्त्रीले माने राष्ट्रिय स्वतन्त्र पार्टीलाई